स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले क्लास एट साइन्स सुरु गरेका थियौँ र क्लास एटको साइन्समा हामीले केही च्याप्टरहरू पढिसकेका छौँ। केही च्याप्टरहरूको बारेमा हामीले केही कुराहरू सिक्यौँ र आज पनि हामी फेरि नयाँ च्याप्टर हेर्नेछौँ। सो आजको हाम्रो च्याप्टर भनेको चाहिँ हिट। सो एकदमै छोटो टपिक छ, एकदमै छोटो एकदमै मिठो टपिक छ, यसको बारेमा पढ्नेछौँ। र त्योभन्दा पहिले म तपाईँहरूलाई यहाँ केही इन्फर्मेसन दिन चाहन्छु हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा। र यो इन्फर्मेसन मैले तपाईँहरूलाई किन दिन थालेको भने यो तपाईँहरूको लागि नै बेनिफिसियल छ। सो जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा फेसबुक पेजको लिङ्क दिएको छ। यो फेसबुक पेजको मार्फत तपाईँहरूले हामीहरूलाई क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। अनि त्यसपछि आएर केही कुराहरू जान्न मन छ भने तपाईँहरूले यसको थ्रु हामीहरूलाई सोध्न सक्नुहुन्छ। त्यसै गरी इन्स्टाग्रामको लिङ्क छ, तपाईँहरूले यहाँ यसको थ्रु पनि हामीहरूसँग कनेक्टेड भएर बस्न सक्नुहुन्छ। टेलिग्राम, ट्विटर, तपाईँहरूसँग जेको अकाउन्ट छ, तपाईँहरूलाई जेको सजिलो लाग्छ त्यहीको थ्रु चाहिँ हामीहरूसँग एकदमै कनेक्टेड भएर बस्न सक्नुहुन्छ। त्यसैको थ्रु हामीहरूलाई क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। र यदि तपाईँलाई केही फिडब्याक दिन मन लागेको छ, केही सजेसन्सहरू दिन मन लागेको छ भने तपाईँहरूले यो फर्म भर्न सक्नुहुन्छ। यहाँ छ फिडब्याक फर्म। र त्यसै गरी आफूभन्दा सानो भाइ बहिनीहरूलाई तपाईँहरूले केही दिन चाहिरहनु भएको छ, तपाईँहरू केही सिकाउन चाहनुहुन्छ भने एज अ मेन्टर तपाईँहरूले यो फर्म भर्न सक्नुहुन्छ। देन त्यसै गरी यहाँ फोन नम्बर दिएको छ, यो फोनमा तपाईँहरूले मिस कल गर्न सक्नुहुन्छ, यो नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, टेलिग्राम चलाउनुहुन्छ भने तपाईँहरूले यो नम्बर युज गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुललाई केही कुरा भन्न चाहनुहुन्छ भने यसको थ्रु, इमो, भाइबर, टेलिग्राम, वाट्सएपको थ्रु। र त्यसै गरी हामीहरूको यहाँ जस्तै कन्टेन्टमा जाउँ, हामीहरूले मेजरमेन्ट पढ्यौँ, भेलोसिटी एन्ड एक्सेलरेसन, सिम्पल मेसिन, प्रेसर, वर्क एनर्जी एन्ड पावर, र आज भनेको हामीहरूको टपिक भनेको हिट। सो आज हामी हिटको बारेमा सिक्नेछौँ र ढिला नगरी हामी हिटको बारेमा सिक्न थालिहाल्छौँ। हिटको बारेमा हामी केही कुराहरू सुरु गरिहाल्छौँ है। सो फर्स्ट अफ अल हामीहरूको यहाँ छ हिट एन्ड टेम्परेचर। फर्स्ट टपिक भनेको हामीहरूको हिट एन्ड टेम्परेचर। सो हिट एन्ड टेम्परेचर जस्तै अब हामीहरूले डेली लाइफमा धेरै कुराहरू देख्छौँ, जस्तै कि तातो पानी तताउँछौँ, चिसो पानी तताउँछौँ, हामीलाई दिउँसो गर्मी लाग्छ घाम लागेको बेलामा, बिहान बेलुका अलिकति जाडो लाग्छ। सो हामीलाई जाडो, गर्मी, यस्तो कुराहरू फिल भइरहेको हुन्छ होइन। सो जस्तै हामीहरूले कुनै एउटा चिसो पानीमा हात हाल्यो भने अभियसली हामीहरूलाई चिसो फिल हुन्छ, र त्यसै गरी एउटा आइसलाई छोयौँ भने हामीहरूलाई पनि चिसो फिल हुन्छ, र हामीहरूले कुनै एउटा तातो बडीलाई छोयौँ भने हामीहरूलाई तातो फिल हुन्छ। सो यो यसको रिजन के होला त, हामीलाई तातो फिल हुने, यो जाडो चिसो फिल हुने, यो के को कारणले होला त? सो हामीहरूको जस्तै हामीहरूले जुन यो तातो चिसो फिल गर्छौँ नि, यो सबै भनेको हामीहरूको हिट एनर्जीको ट्रान्सफर्मेसनले गर्दा हो। हिट एनर्जी हामीहरूको एक बडीबाट अर्को बडीमा ट्रान्सफर भइरहेको छ। सो जब हामीहरूले आइसलाइस हुन्छौँ, अभियसली हामीहरूको हिट ट्रान्सफर भइरहेको छ, त्यही कारणले गर्दा नै हामीहरूले चिसो फिल गरेका हौँ। गर्मीको केसमा पनि, तातोको केसमा पनि सेम कुरा। सो हामीहरूको कुनै एउटा तातो बडीलाई छोयौँ भने, जस्तै मैले जति कुरा पनि भनेको छु यो कुरामा केही आत्तिनु पर्दैन, तपाईँहरूले मैले भनेको कुरा चाहिँ लेखिराख्नु पर्ने भन्ने जरुरी छैन, किनकि मैले यहाँ भएको कुरालाई नै एक्सप्लेन गरिरहेको छु। जस्तै यहाँ लेखिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, द फिलिङ अफ हट अर कोल्ड इज ट्रान्सफर अफ एनर्जी फ्रम वान बडी टु अनदर। When we touch a body, we receive heat from the hot body and feel hot. So, जस्तै हामीहरूले अब कुनै एउटा तातो बडीलाई छोयौँ भने अभियसली हामीहरूले तातो फिल गर्छौँ। सो यो तातो चाहिँ हामीहरूको ट्रान्सफर भइरहेको हुन्छ त्यो तातो बडीबाट हाम्रो बडीमा, किनकि हाम्रो बडीको अभियसली टेम्परेचर कम छ त्यो तातो बडीभन्दा, त्यही भएर हामीहरूले तातो फिल गर्छौँ। र त्यसै गरी हामीहरूको जब हामीहरूको हिट फ्लो हुन्छ नि हाम्रो बडीबाट चाहिँ आइसतर्फ, चाहिँ हामीहरूले आइसलाई छोयौँ भने, आइसलाई छोयौँ भने हाम्रो बडीबाट चाहिँ आइसमा चाहिँ हिट ट्रान्सफर हुने हो, र त्यतिखेर चाहिँ हामीहरूलाई चिसो फिल हुन्छ। र हामीहरूको यो सबै के को कारण रहेछ त, हामीलाई तातो चिसो केही कुरालाई छोयौँ भने तातो फिल हुने, केही कुरालाई छोयौँ भने चिसो फिल हुने, यो सबै के को कारण रहेछ त? यो त जस्ट एउटा हिटको फ्लोको कारण रहेछ। हिट एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर भइरहेको छ, र हामीहरूको यो एउटा हिट हामीहरूले फिल गर्न सक्ने एउटा यो भनेको चाहिँ हामीहरूको हिटको ट्रान्सफरको कारणले गर्दा रहेछ। सो जस्तै अब तपाईँहरूले हात यसरी रगड्नु भएको छ होला होइन, सो हात यसरी रगड्दा पनि तातो फिल भइरहेको हुन्छ। र हामीहरूको जस्तै यहाँ एउटा आइरन नेल र यहाँ एउटा क्वेसन दिएको छ होइन, सो एन आइरन नेल अल्सो गेट्स हिटेड वेन इट इज रब अगेन्स्ट अ स्टोन, हाउ डज इट ह्यापन? सो हामीहरूको एउटा आइरनलाई हामीहरूले
रब गयो एउटा अगेन्स्ट एउटा स्टोन को अगेन्स्ट में रब गयो हामीहरुले त्यहाँ चाहिँ एउटा हिट हिट त्यहाँ पैदा भएको त्यहाँ हिट त्यहाँ आएको हामीहरुले महसुस गर्न सक्छौं यसले हामीले छोयौं भने सो यो सबै केको कारणले गर्दा त त्यहाँ मोलिक्युल्सहरु चाहिँ एकदमै कम्प्याक्ट भएर एकदमै कम्पोज्ड भएर त्यहाँ एकदमै खादिएर बसेका छन् कि मोलिक्युल्सहरु र त्यहाँ जुन त्यो पोटेन्सियल एनर्जी छ त्यो मोलिक्युल्सहरुमा भएको पोटेन्सियल एनर्जी चाहिँ जब हामीहरुले रगड्छौं तब चाहिँ त्यो मोलिक्युल्सहरु चाहिँ पुरै भाइब्रेट हुन थाल्छ क्या त्यो मोलिक्युल्सहरुमा एउटा भाइब्रेसन सुरु हुन्छ जसले गर्दा चाहिँ हामीहरुको त्यो भाइब्रेसन सुरु भइसकेपछि मोलिक्युल्सहरुमा जब भाइब्रेसन सुरु हुन्छ त्यतिखेर चाहिँ त्यो तिनीहरुको मुभमेन्टले गर्दा त्यहाँ तिनीहरूमा एउटा काइनेटिक एनर्जी सुरु हुने भयो सो त्यो मुभमेन्टले गर्दा जुन काइनेटिक एनर्जी सुरु हुन्छ अभियसली एनर्जी हामीहरूले त्यही एनर्जीलाई चाहिँ एज अ हिट हामीहरूले फिल गरेका हौँ र हामीहरूको कुनै पनि बडीको एउटा कुनै पनि बडीको एनर्जीको कुरा गर्ने हो भने त्यो एनर्जी कुनै पनि एउटा बडीको एनर्जी भनेको त्यसभित्र भएका मोलिक्युल्सहरूको काइनेटिक एनर्जी कति छ त त्यो मोलिक्युल्सहरू त्यसले कति कन्टेन्ट गरेको छ र त्यो मोलिक्युल्सहरूको काइनेटिक एनर्जी कति छ त हो त्यही काइनेटिक एनर्जीको सम भनेको नै एउटा बडीको एनर्जी हुन्छ जस्तै यो बडीमा धेरै मोलिक्युल्सहरू होलान् र अर्को बडीमा एउटा थोरै मोलिक्युल्सहरू होलान् सो अभियसली यो बडीमा हामीहरूले एनर्जी अलिकति बढी नै फिल गर्छौँ यसबाट हामीहरूले तातो अलिक बढी नै फिल गर्छौँ र त्यसै गरी अब यहाँ चाहिँ हामीहरूको अर्को एउटा कुरा जस्तै यहाँ भनेको छ द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी इज कल्ड टेम्परेचर जुन हामीहरूको त्यो तातो र चिसो जुन हामीहरूले फिल गर्छौँ त्यो फिल गर्ने कुरा भनेको नै हामीहरूको के हो अरे त टेम्परेचर हो त्यो एउटा डिग्री त्यो कतिसम्म नापिएको छ त्यो कतिसम्म छ त त्यसको लेभल कतिको छ त त्यो भनेको हामीहरूको टेम्परेचर रहेछ सो द मोर अ बडी हेज टेम्परेचर द इन्टेन्सिटी अफ भाइब्रेसन अफ इट्स मोलिक्युल्स इज हायर हामीहरूले अब अघि नै भनिसक्यौँ काइनेटिक एनर्जीको कारणले गर्दा सम एनर्जी एउटा बडीको एनर्जी भनेको त्यसको काइनेटिक मोलिक्युल्सहरूको काइनेटिक एनर्जी हो सो त्यसै गरी एउटा बडीमा त्यसमा भएका मोलिक्युल्सहरूको इन्टेन्सिटी कति छ हो त्यही इन्टेन्सिटी जति बढी भयो अब इन्टेन्सिटी बढ्ने भनेको हामीहरूको मोलिक्युल्सको भाइब्रेसन बढी भयो भने अभियसली मोलिक्युल्सको भाइब्रेसन जति बढी छ इन्टेन्सिटी त्यति नै बढी हुन्छ र इन्टेन्सिटी जति बढी हुन्छ हामीहरूको बडीको टेम्परेचर पनि त्यति नै माथि त्यति नै हाई हुन्छ सो यो कुराहरू भयो र हामीहरूको यसपछि छ यहाँ एउटा रिलेसन बिट्विन हिट एन्ड टेम्परेचर हिट र टेम्परेचर बिचको रिलेसन कस्तो छ त अब सो हामीहरूको यहाँ कुनै पनि बडी द टेम्परेचर अफ अ बडी इन्क्रिजेस वेन इट इज हिटेड कुनै पनि बडीलाई हामीहरूले ततायौँ भने त्यसको टेम्परेचर बढ्छ अभियस कुरा हो पानी तताउँछौँ हामीहरूले पानी तताएका छौँ होला जस्तै हामीहरूले आफ्नो हातलाई नजिक राख्यौँ भने र त्यही हातलाई हामीहरूले त्यो टेम्परेचर नाप्ने कुराको नजिक लगेर राख्यौँ भने अभियसली यसले टेम्परेचर अलिकति बढी नै देखाउँछ किनकि भन्दा पनि त्यसै गरी हामीहरूको जसरी टेम्परेचर हिट जति बढी भयो हामीहरूको टेम्परेचर त्यति नै बढी देखाउने हो जति धेरै हामीले हिट लगायौँ त्यति धेरै हामीहरूको टेम्परेचर बढ्दै जाने हो र हामीहरूको टेम्परेचर डिक्रिज पनि हुन्छ कतिखेर जब हामीहरूको बडी कोल्ड हुन्छ जब हामीले चिसो पार्छौँ त्यतिखेर अभियसली हामीहरूको टेम्परेचर पनि घट्दै आइरहेको हुन्छ हामीहरूको हिटले गर्दा चाहिँ टेम्परेचर आउने हो टेम्परेचरले गर्दा हिट आउने होइन क्या हिटले गर्दा टेम्परेचर आउने हो जब हामीहरूले हिट लगाउँछौँ तब टेम्परेचर बढ्ने हो हामीहरूले टेम्परेचर बढिसकेपछि हिट लगाउने होइन टेम्परेचरले गर्दा हिट आएको हिटले गर्दा टेम्परेचर आएको के भनिन्छ त भन्दा हिट इज द कज भनिन्छ हिटले गर्दा हिट इज द कज टु इन्क्रिज अर डिक्रिज द टेम्परेचर अफ अ बडी हिट भनेको एउटा कज हो हिट भनेको नै कारण हो जसले गर्दा चाहिँ हामीहरूको बडीमा टेम्परेचर बढिरहेको हुन्छ घटिरहेको हुन्छ हामीले तातो फिल गरेका छौँ हामीलाई पोलिरहेछ अभियसली भने हामीहरूको हिट बढी छ भन्ने कुरा हामीहरूले बुझ्न सक्छौँ र हामीहरूको टेम्परेचर भनेको के हो त हिट भनेको कज रहेछ र टेम्परेचर भनेको के रहेछ त इफेक्ट अफ हिट त्यो हिटको इफेक्ट भनेको चाहिँ हामीहरूको टेम्परेचर हो यानि कि हिटको कारणले गर्दा चाहिँ हामीहरूको टेम्परेचर निस्किएको र त्यसै गरी यहाँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ क्वेसन भनेको छ देयर इज अ हट आइरन नेल एन्ड अ लिटिल लिटर अफ बोइलिङ वाटर विच वान हेज मोर हिट एनर्जी एन्ड वाइ
क्वेश्चन लेखेको छ होइन, देयर इज अ हट आइरन नेल एन्ड अ लिटर अफ बोइलिङ वाटर, विच वान हेज अ मोर हिट एनर्जी, कोसँग हुन्छ होला त हिट एनर्जी बढी? सो यो क्वेसनलाई सोच्दै गर्नुहोस्, हामीहरूले यो क्वेसनलाई लास्टमा सल्भ गर्नेछौँ है। सो लास्टमा हामीहरू क्वेसनलाई रिभिजनको रूपमा हेर्नेछौँ। यस्तो क्वेसन्सहरू, यो अन्डरस्ट्यान्डिङ टाइपको क्वेसनहरू छ यहाँहरू पनि। सो त्यसै गरी यहाँ एउटा डिफरेन्सेस बिट्विन छ, चारवटा पोइन्ट्सहरू लेखेको छु मैले यहाँ। सो यो पोइन्ट्सहरूलाई तपाईँहरूले एक एक्जाममा डिफरेन्स बिट्विन आयो भने गर्नु त पऱ्यो होइन। सो त्यसको लागि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेरौँ है, पोइन्टहरू के रहेछ। सो जस्तै यहाँ लेखिएको छ हामीहरूको फर्स्ट पोइन्ट भनेको, जस्तै फर्स्ट पोइन्ट त हामीहरूको जहिले पनि के लेख्नुहुन्छ तपाईँहरूले, डेफिनेसन। सो जस्तै हिट, हिट इज अ फर्म अफ एनर्जी विच गिभ्स सेन्सेसन अफ वार्म्थ, ठिक छ। र त्यसै गरी हामीहरूको टेम्परेचर, टेम्परेचर इज द डिग्री अफ हटनेस अर कोल्डनेस, कतिको चिसो छ, कतिको जाडो छ, कतिको तातो छ, कतिको चिसो छ भन्ने कुरा चाहिँ हामीहरूको टेम्परेचरले देखाउने गर्छ। र त्यसै गरी हामीहरूको हिट भनेको चाहिँ हामीहरूको काइनेटिक एनर्जी अफ द मोलिक्युल्स एन्ड देयर मास, हामीहरूको काइनेटिक एनर्जी कति छ र त्यसको मास कति छ भन्नेसँग चाहिँ हामीहरूको हिट डिपेन्ड गर्छ। र त्यसै गरी टेम्परेचर, अब यो पोइन्ट भनिरहँदा मैले तपाईँहरूले सायद यो क्वेसनको एन्सर चाहिँ दिमागमा आइसक्यो होला। सो हामीहरूलाई यहाँ के भनेको छ, विच हेज अ मोर हिट एनर्जी भनेको छ कि छैन, विट हेज अ विच हेज अ मोर हिट एनर्जी। यहाँ के लेखिएको छ हामीहरूको सेकेन्ड पोइन्ट, इट डिपेन्ड्स, हिट डिपेन्ड्स अन द काइनेटिक एनर्जी अफ द मोलिक्युल्स एन्ड देयर मास, मोलिक्युल्सको काइनेटिक एनर्जी र मासमा डिपेन्ड गर्छ। काइनेटिक एनर्जीमा त हामीहरूको टेम्परेचर पनि डिपेन्ड गर्छ, तर काइनेटिक एनर्जी अफ द मोलिक्युल्समा मात्र डिपेन्ड गर्छ टेम्परेचर, तर मासमा पनि डिपेन्ड गर्छ हामीहरूको हिट। सो त्यसै गरी हामीहरूको हिट इज द कज र त्यसै गरी टेम्परेचर इज द इफेक्ट। हामीहरूको हिटलाई चाहिँ हामीहरूले जुलमा नाप्छौँ, यसको युनिट भनेको जुल हो। र त्यसै गरी टेम्परेचरलाई नाप्ने धेरै युनिट्सहरू छन्, जस्तै डिग्री सेल्सियस, डिग्री फारेनहाइट, केल्विन, यी भनेका मेन स्ट्यान्डर्ड युनिट्सहरू हुन् होइन। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ थर्मोमिटर, वाट इज थर्मोमिटर, अब हामीहरूको बडीमा कतिको डिग्री अफ हटनेस अर कोल्डनेस कतिको छ भनेर चेक गर्नको लागि, हामीहरूको बडी कतिको तातो छ भनेर चेक गर्नको लागि हामीले के युज गर्छौँ त थर्मोमिटर। जस्तै यहाँ लेखिएको छ, वी क्यान फिल हटनेस अफ अ बडी बाई टचिङ बट कान्ट मेजर इट्स डिग्री अफ हटनेस, कतिको तातो छ हामीहरू त्यो नाप्न सक्दैनौँ। हामीले भन्न सक्छौँ त कुनै बडीलाई हामीहरूले छोयौँ भने यो ल तातो छ भनेर हामीहरूले भन्न सक्छौँ, तर कति तातो छ भनेर हामीले त्यसको भ्याल्यु दिन सक्छौँ त, एउटा न्युमेरिकल भ्याल्यु दिन सक्छौँ, सक्दैनौँ, हामीले भन्न सक्दैनौँ, किनकि हामीहरूसँग त्यस्तो नाप्न सक्ने अरू नै चिजहरू छन्। जस्तै वी युज थर्मोमिटर टु मेजर इट, कतिको तातो छ त्यसको न्युमेरिकल भ्याल्यु हेर्नको लागि चाहिँ हामीहरूले थर्मोमिटरलाई युज गर्छौँ। सो थर्मोमिटर भनेको के रहेछ त, थर्मोमिटर इज एन इन्स्ट्रुमेन्ट विच इज युज फर मेजरिङ डिग्री अफ हर्डनेस अफ अ बडी, बडीको हर्डनेस यानि कि बडीको तातोपना चेक गर्नको लागि चाहिँ हामीहरूको थर्मोमिटर युज हुन्छ भनेर भनेको छ। सो हर्डनेस अफ अ बडी भनेको यहाँ टेम्परेचर अफ दि बडी भन्न खोजेको है। र त्यसै गरी स्ट्रक्चर अफ अ थर्मोमिटर, सो यहाँ थर्मोमिटरको स्ट्रक्चरको कुरा गरिएको छ हामीहरूको। जस्तै यहाँ हेरौँ, अ सिम्पल थर्मोमिटर कन्सिस्ट अफ अ थिक वाल्ड ग्लास ट्युब एन्ड अ क्यापिलरी ट्युब अफ अ फाइन बोर्ड, इट्स बोथ एन्ड्स आर क्लोज्ड, a cylindrical structure is provided at one end of the tube called bulb, the bulb has a shining white liquid metal called mercury, mercury is a good conductor of heat since it is a metal. यहाँ भनिए जस्तै हामीले के भनेको छ त, हामीहरूको थर्मोमिटरको वाल चाहिँ अलिकति बाक्लो बाक्लो हुन्छ अरे क्या, अनि त्यहाँभित्र चाहिँ एउटा सानो ट्युब हुन्छ, यस्तो पतलो ट्युब क्या, हामीहरूले आँखाले हेर्दा पनि वार पार देखिँदैन होला क्या, त्यो ट्युबबाट हामीहरूको सुयो हुन्छ नि, सुयो हो त्यत्रो ट्युब हुन्छ अरे। यहाँ क्यापिलरी ट्युब भनेको एकदमै सानो ट्युब भन्न खोजेको, सो फाइन बोर भन्नाले भित्रपट्टि वार पार भन्नाले अब वार पार त हुँदैन, त्यसमा तलपट्टि र माथिपट्टि छोपेर राखिएको हुन्छ। कसरी छोपेर राखिएको हुन्छ देखाम, जस्तै यहाँ चाहिँ, सो मैले यहाँ तलपट्टि राखेको छु एउटा फिगर, जस्तै यहाँ छ हामीहरूले यसलाई अहिले एकैछिनमा थर्मोमिटरको बारेमा हेर्दाखेरि यसलाई हेर्नेछौँ यहाँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ योभन्दा यतापट्टि यो थिक वाल छ र त्यसपछि यहाँ भित्रपट्टि एउटा सानो पुवाल जस्तो छैन, यो सेतो पुवाल जस्तो छैन त, यो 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 जहाँ मैले यो निलो कलर लगाएँ होइन,
सो यो सेतो पुवाल जस्तो छ सानो, यसलाई फाइन बोर्ड भनेर भनेको, सानो पुवाल भन्न खोजेको। र त्यसै गरी हामीहरूको यहाँनिर एउटा सानो बल्ब जस्तो छ, यहाँ चाहिँ जहाँ मर्क्युरी राखिएको छ, यदि हामीहरूको यति भाग चाहिँ यो कहीँ तातोमा पऱ्यो भने यसले चाहिँ सर्र पारेर यो यसरी यहाँबाट चाहिँ बढ्दै जान्छ यसरी। र हामीहरूको यहाँनिर बल्ब राखिएको छ, किन राखिएको छ, कसरी राखिएको छ, सबै कुराहरू हामीले बिस्तारै हेर्दै जानेछौँ। सो हामीहरूको पुरै टपिक भयो, अब हामीले यही त पढ्नु छ थर्मोमिटरको बारेमा, होइन? सो जस्तै हामीहरूले के हेर्दै थियौँ त, स्ट्रक्चर अफ अ थर्मोमिटर, थर्मोमिटरको जस्ट स्ट्रक्चरको कुरा गरिरहेको छ, होइन? सो मर्क्युरी राखिएको हुन्छ अरे, मर्क्युरी किन राखिएको हुन्छ त, अभियसली मर्क्युरी इज अ गुड कन्डक्टर अफ हिट। हामीहरूको गुड कन्डक्टर अफ हिट भएको कारणले गर्दा नै मर्क्युरी राखिएको हुन्छ त्यहाँ। र हामीहरूको त्यहाँ एउटा सानो बल्ब पनि हुन्छ अरे, सिलिन्ड्रिकल स्ट्रक्चर इज प्रोभाइडेड एट वान एन्ड अफ द ट्युब कल्ड बल्ब, जुन अघि मैले तपाईँलाई जहाँ मर्क्युरी राखिएको हुन्छ भनेर यसरी देखाएको थिएँ नि, हो त्यही। र त्यसै गरी हामीहरूको कुनै एउटा हट बडीसँग, अभियसली अब थर्मोमिटरलाई यदि हामीले कुनै एउटा हट बडीसँग, जस्तै हामीहरूले हामीहरूको टेम्परेचर नाप्नको लागि कहाँ राखिन्छ, काखीमा राखिन्छ, अनि त्यसपछि डक्टरले मुखमा राख्नुहुन्छ, होइन? सो अहिले त अब डिजिटल पनि आइसक्यो, त्यसमा चाहिँ हामीहरूले त्यो मुख भइरहेको, त्यो मर्क्युरी तलमाथि गरेको त्यो हेरिरहनु पनि पर्दैन। सो डिजिटलले एकैचोटि पुरै न्युमेरिकल भ्याल्यु नै देखाइदिन्छ, होइन? सो अहिले त्यसको बारेमा पनि कुरा गर्नेछौँ हामी यहाँ। सो हामीहरूको लिक्युड चाहिँ अभियसली एक्सपान्ड हुन्छ अन हिटिङ, र कन्ट्र्याक्ट हुन्छ अन कुलिङ। जब हामीहरूको हिट पर्छ त्यतिखेर चाहिँ फुलेर ठुलो हुने भयो, र त्यो बिस्तारै चिसिँदै गयो भने फेरि एकदमै खुम्चिएर बस्ने भयो। र हामीहरूको यहाँ छ मर्क्यु थर्मोमिटरमा युज हुने लिक्युड्सहरूको बारेमा। सो हामीहरूको केसमा चाहिँ मर्क्युरी र अल्कोहलको बारेमा पढ्नेछौँ, यो दुइटा लिक्युड छन् जहाँ हामीहरूको थर्मोमिटरमा युज भइरहेका हुन्छन्, म्याक्सिमम् युज हुने भनेका यी दुइटा हुन्। र किन युज गरिन्छ र यिनीहरूको प्रपर्टी के छ हामीहरू त्यसको बारेमा हेर्नेछौँ। जस्तै मर्क्युरीको कुरा गर्दा, मर्क्युरी इज अ लिक्विड मेटल, मेटल त हो तर के छ त, एकदमै लिक्विड फर्ममा छ। सो मर्क्युरी भनेको के हो त, लिक्विड फर्मको मेटल हो, जुन चाहिँ एउटा लिक्विड फर्ममा हुन्छ। र हामीहरूको यसको एकदमै फाइदा भनेको चाहिँ के हो भने, यो चाहिँ हामीहरूको थर्मोमिटरमा जब किन राखिन्छ भने, यसको चाहिँ एक्सपान्ड जब यो हुन्छ नि, जब हिट यसमा पर्छ, यो एक्सपान्ड हुने प्रपर्टी भनेको यसको एकदमै युनिफर्मली युनिफर्मली चाहिँ एक्सपान्ड हुन्छ क्या। जस्तै दायाँ बायाँ कुनैपट्टि धेरै कुनैपट्टि कम, त्यसरी चाहिँ यसले एक्सपान्ड हुँदैन। सो त्यसै गरी हामीहरूको एउटा साइनिङ छ, एकदमै वाइट टाइपको छ, एकदमै हेर्नलाई पनि सजिलो छ। साइनिङ टाइप भएपछि एकदमै कलर भएपछि हेर्नलाई सजिलो हुने पनि, सजिलो पनि हुने भयो। कति माथि पुग्यो, कति राइज भयो, कति फल भयो मर्क्युरी भनेर हामीले इजिली नोटिस गर्न चाहिँ हामीहरूलाई सजिलो हुने भयो, जुन त्यो एउटा पातलो क्यापिलरी ट्युब, जसलाई क्यापिलरी ट्युब भनेर भनिन्छ। सो जस्तै यस्तो हुन्छ, होइन? सो एउटा सानो यो पातलो क्यापिलरी ट्युब हुन्छ नि, यो ट्युबमा चाहिँ कति राइज भयो, कति फोइल भयो यो भित्रको ट्युब। सो कति राइज भयो, कति फोइल भयो भनेर हामीहरू इजिली पत्ता लगाउन सक्छौँ। सो साइनिङ मेटल भएको कारणले गर्दा चाहिँ एउटा फाइदा भयो कि, त्यो मर्क्युरीको चाहिँ हामीलाई फाइदा भयो। र यसको फ्रिजिङ पोइन्ट चाहिँ -39 डिग्री सेल्सियस नै छ, यानि कि यसलाई यदि धेरैभन्दा धेरै चिसो ठाउँ छ भने त्यो त्यस्तो ठाउँमा चाहिँ हामीले यसलाई युज गर्न नमिल्ने रहेछ अलिकति, किन भन्दाखेरि अब यसको जस्तै यहाँ हेरौँ है, यसको बोइलिङ पोइन्ट चाहिँ फेरि 357 डिग्री सेल्सियस छ, तातो ठाउँमा चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ, एकदमै निर्धक्कसँग यसले हामीहरूलाई धोका दिँदैन तातो ठाउँमा, तर चिसो ठाउँमा चाहिँ यसले हामीलाई धोका दिन सक्छ। सो जे कुराको फाइदा छ, त्यो कुराको बेफाइदा पनि छ क्या, थोरै बेफाइदा पनि छ। जस्तै अब यहाँ अल्कोहलको कुरा गरौँ, अल्कोहल चाहिँ फेरि यसको चाहिँ फ्रिजिङ पोइन्ट चाहिँ एकदमै धेरै छ, -115 डिग्री सेल्सियस भनेको धेरै हो, सायदै यो चाहिँ हामीहरूको एकदमै चिसोभन्दा चिसो ठाउँमा पनि हामीले यसलाई इजिली युज गर्न सक्छौँ। तर फेरि अल्कोहलको चाहिँ बोइलिङ पोइन्टको केसमा चाहिँ एकदमै लो छ, यसको बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस मात्र छ, यो भनेको एकदमै थोरै हो। हामीहरूको 100 तातो पानी एउटा उमल्नको लागि त 100 डिग्री सेल्सियस चाहिन्छ भने टेम्परेचर यो अल्कोहल थर्मोमिटर युज गर्दा हामीहरूको कामै छैन। सो हाई टेम्परेचर युज गर्नु पऱ्यो भने चाहिँ हामीहरूले नाप्नु पऱ्यो भने चाहिँ अभियसली मर्क्युरी थर्मोमिटर युज गर्ने भयौँ अब। र त्यसै गरी यदि चिसो ठाउँमा लानुपर्ने चाहिँ, हामी चिसो ठाउँमा जाँदैछौँ भने हामीहरूले कुन थर्मोमिटर लाने भयौँ त, अल्कोहल कि मर्क्युरी, अल्कोहल थर्मोमिटर लाने भयौँ। र हामीहरूको तर फेरि अब यहाँ अल्कोहलको मर्क्युरीमाथि फाइदा पनि, अर्को फाइदा पनि छ है। अर्को फाइदा के भने, मर्क्युरी चाहिँ
जुन हिसाबमा एक्सपान्ड हुन्छ नि हो त्यसको सिक्स टाइम्स बेटर वेमा त्यसको सिक्स टाइम्सले हामीहरूको अल्कोहल एक्सपान्ड हुनसक्छ त्यति त्यसको चाहिँ सेन्सिटिभिटी चाहिँ त्यसको त्यति कडा छ क्या र त्यसै गरी हामीहरूको अब अझ फेरि अर्को फाइदा चाहिँ अझ फेरि जान्छ हामीहरूको मर्क्युरीतिर जस्तै अब मर्क्युरी चाहिँ मैले अघि भन्छ कि साइनिङ मेटल हो साइनिङ छ भने जस्तै अब यो क्याबिलरी ट्युबमा छ भने यसमा कति राइज भयो कति फल भयो भने हामीले इजिली देख्न सक्छौँ तर अल्कोहल चाहिँ कलरलेस छ भनेपछि हामीलाई अलिकति हेर्न चाहिँ गाह्रो नै पर्ने भयो होइन सो त्यसमा हामीले हेर्नको लागि चाहिँ त्यसलाई भिजिबल बनाउनको लागि चाहिँ हामीले कलरिङ गर्नुपर्ने भयो त्यसलाई केही कलरहरू फिट गर्नुपर्ने भयो र त्यसमा सो यदि हामीहरूको केही कुराहरू र यसमा हामीहरूको केही एउटा अर्को क्वेसन चाहिँ अन्डरस्ट्यान्डिङ क्वेसन भनेर भनिएको छ सो जस्तै यहाँ हेरौँ है सो अ मर्क्युरी थर्मामिटर इज युज टु मेजर दि थर्मामिटर अफ बोइलिङ वाटर ठिक छ वाइ अ माउन्टेनर प्रिफर्स एन अल्कोहल थर्मामिटर वाइ इजी क्वेसन जस्तै मैले यहाँ भनिसकेँ हामीहरूको मर्क्युरी थर्मोमिटर किन युज गर्छन् होला त हामीहरूको बोइलिङ वाटरको टेम्परेचर राख्नुको लागि मर्क्युरी थर्मोमिटर नै किन त किनकि यसको बोइलिङ पोइन्ट एकदमै हाई छ 357 डिग्री सेल्सियस यो भनेको धेरै हाई टेम्परेचर हो र हामीहरूको फ्रिजिङ पोइन्टको लागि चाहिँ यसको कम छ अलिकति फ्रिजिङ पोइन्टको टेम्परेचर सो त्यसै गरी -39 डिग्री सेल्सियस भनेको हामीहरूको अल्कोहलको अल्कोहलसँग तुलना गर्ने हो भने एकदमै कम हो जसको चाहिँ फ्रिजिङ पोइन्ट छ 115 डिग्री सेल्सियस जुन चाहिँ माउन्टेनरले चाहिँ प्रिफर बढी गर्छ किनकि माउन्टेनमा अलिकति चिसो बढी नै हुन्छ त्यो कारणले गर्दा चाहिँ फ्रिजिङ पोइन्ट बढी नै भएको टेम्परेचर बढी नै भएको चाहिँ थर्मोमिटर हेर्दा राम्रो सो अल्कोहल चाहिँ हामीहरूको माउन्टेनरले प्रिफर गर्ने भयो र त्यसै गरी मर्क्युरी चाहिँ हामीहरूको बोइलिङ पोइन्ट बढी भएको कारणले गर्दा मर्क्युरीको हामीहरूको बोइलिङ वाटरको टेम्परेचर राम्रो छ भने अभियसली हामीहरूले मर्क्युरी थर्मोमिटर युज गर्छौँ सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ क्यालिब्रेसन अफ थर्मोमिटर क्यालिब्रेसन हामीहरूको थर्मोमिटरमा मार्किङ गर्ने हेर्ने कसरी यसको बारेमा कुरा गर्छौँ जस्तै हेर्नको लागि पनि त त्यहाँ केही पोइन्ट्सहरू हुन्छन् होला केही टर्म्सहरू हुन्छन् होला त्यसको बारेमा हेर्छौँ अब हामी यहाँ सो क्यालिब्रेसन अफ अ थर्मोमिटर क्यालिब्रेसन भनेको जस्तै मेजरमेन्ट मार्किङ स्केल कति पुग्यो के पुग्यो हेर्ने कसरी के गर्ने भनेको त्यसैको बारेमा हो क्यालिब्रेसन भनेको त्यसलाई क्यालिब्रेसन भनेर भनिन्छ र हामीहरूको जस्तै यहाँ डेफिनेसन पनि तपाईँहरूसँग छ तपाईँहरूले एक्जाममा आयो भने तपाईँहरूले इजिली युज गर्न सक्नुहुन्छ यसलाई र द प्रोसेस अफ मार्किङ स्केल अन अ थर्मोमिटर हामीहरूको जुन थर्मोमिटरमा भएको स्केल हुन्छ नि त्यहाँ पनि थर्मोमिटरमा स्केल राखिएको छ सो त्यो स्केलमा मार्किङ गर्ने प्रोसेस भनेको हामीहरूको क्यालिब्रेसन हो त्यसलाई हेर्ने प्रोसेस भनेको त्यसलाई जान्ने प्रोसेस भनेको हामीहरूको क्यालिब्रेसन भयो र हामीहरूको दुईवटा फिक्स्ड पोइन्ट्सहरू हुन्छ यसमा दुईवटा फिक्स्ड पोइन्ट्सहरू हुन्छ जसमा चाहिँ हामीहरूको मार्क गरेका हुन्छन् जस्तै एउटा अप्पर फिक्स्ड पोइन्ट हुन्छ र अर्को हुन्छ हामीहरूको लोवर फिक्स्ड पोइन्ट सो यो अप्पर फिक्स्ड पोइन्ट भनेको के हो लोवर फिक्स्ड पोइन्ट भनेको के हो त्यो हेर्छौँ हामी सो टेम्परेचरमा यदि तपाईँहरूले अघि हामीहरूले भनिसक्यौँ हामीहरूको टेम्परेचर हामीहरूले नाप्नको लागि दुईवटा टाइपको युज गर्छौँ एउटा अल्कोहल र एउटा मर्क्युरी र हामीहरूको यसमा पनि अब जस्तै अप्पर फिक्स्ड पोइन्ट भनेको के हो भने हामीहरूको टेम्परेचर जसमा चाहिँ प्योर वाटर बोइल हुन्छ कस्तो केसमा थाहा छ एउटा स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसरमा भन्न खोजेको हामीहरूको जस्तै एटमोस्फियरिक प्रेसर हामीहरूको 760 mm Hg छ भने एटमोस्फियरिक प्रेसर 760 mm Hg छ र प्योर वाटर छ र बोइल भइरहेको छ भने हामीहरूले के बुझ्न सक्छौँ द्याट्स दि अप्पर फिक्स्ड पोइन्ट त्यो भनेको नै हामीहरूको अप्पर फिक्स्ड पोइन्ट हो अरे सो जस्तै डेफिनेसन तपाईँहरूले हेर्नुहुन्छ भने यहाँ भनिएको छ द टेम्परेचर एट विच प्योर वाटर बोइल्स टेम्परेचर जसमा चाहिँ हामीहरूको प्योर वाटर बोइल हुन्छ अरे एट स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर अब स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर भनेको हामीहरूको के हो त 760 mm Hg अभियस सो हामीहरूको जस्तै अप्पर फिक्स पोइन्टको कुरा गर्ने हो भने हामीहरूको जस्तै अप्पर फिक्स पोइन्ट भनेको हामीहरूको डिग्री सेल्सियसको केसमा चाहिँ हामीहरूलाई 100 degrees Celsius भनेर भनिन्छ र त्यसै गरी डिग्री फेरानाइटको कुरा गर्दा हामीहरूको 212 degrees Fahrenheit भनेर भनिन्छ र त्यसै गरी यहाँ चाहिँ हामीहरूको लोवर फिक्स पोइन्ट भनेको पनि के हो त तर यहाँ चाहिँ अब लोवर फिक्स पोइन्ट भनेपछि अब यसले यहाँ चिसोको कुरा छ अलिकति आइसको कुरा छ यहाँ सो हामीहरूको टेम्परेचर यस्तो टेम्परेचर जसमा चाहिँ हामीहरूको प्योर आइस चाहिँ मेल्ट हुन्छ
जसमा हामीहरूको प्योर आइस मेल्ट हुन्छ एट स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर. एटमोस्फियरिक प्रेसर मिन्स 760 mm of Hg. सो एउटा यस्तो टेम्परेचर लोअर फिक्स भयो भनेको कस्तो टेम्परेचर, यस्तो टेम्परेचर जसमा चाहिँ हामीहरूको प्योर आइसको डल्ला छ नि, यो प्योर आइसको डल्ला छ नि, यो चाहिँ पग्लिनु पऱ्यो अरे क्या, पुरै पानी पानी हुनु पऱ्यो पग्लिएर. सो त्यस्तो टेम्परेचरलाई चाहिँ हामीहरूको लोअर फिक्स पोइन्ट भन्छौँ. जस्तै हामीहरूको डिग्री सेल्सियसको कुरा गर्ने हो भने हामीहरूको जेरो डिग्री सेल्सियस, जेरो डिग्री सेल्सियस भनेको चाहिँ हामीहरूको जेरो डिग्री सेल्सियसमा छ नि, एउटा आइस पनि पग्लिएर पुरै पानी पानी हुन्छ अरे क्या. हो त्यही टेम्परेचरलाई नि, त्यही भएर चाहिँ त्यसलाई के भनिएको त हामीहरूको लोअर फिक्स पोइन्ट भनेर एउटा राखिएको, एउटा स्ट्यान्डर्ड मानिएको टेम्परेचर. सो डिग्री फेरनहाइटमा चाहिँ हामीहरूको 32 degrees Fahrenheit भनेको चाहिँ हामीहरूको स्ट्यान्डर्ड हो, जसमा चाहिँ हामीहरूको लोअर फिक्स पोइन्ट हो डिग्री फेरनहाइटको केसमा. र त्यसै गरी यहाँ चाहिँ हामीहरूको नेक्स्ट टपिक भनेको, हामीहरूको नेक्स्ट कुरा हामीहरूले बुझ्नुपर्ने भनेको, जस्तै हामीले अघिदेखि डिग्री सेल्सियस र डिग्री फेरनहाइट भनेर भनिरहेछौँ होइन. सो यो डिग्री सेल्सियस र डिग्री फेरनहाइटको रिलेसन चाहिँ के हो त आखिरमा, वाट इज द रिलेसन बिट्विन डिग्री सेल्सियस एन्ड डिग्री फेरनहाइट, रिलेसन के छ त्यो दुइटाको, सम्बन्ध के छ त्यो दुइटाको, हो त्यो सम्बन्ध हामीले बुझ्नु पऱ्यो क्या. सो जस्तै हामीहरूको यहाँ भनेको छ ट्रान्सफर्मेसन अफ युनिट अफ टेम्परेचर. सो यो टेम्परेचरको जुन युनिटहरू छ नि हामीले पढेको, डिग्री सेल्सियस भनेर पढ्नु, डिग्री फेरनहाइट भन्नु, अरू पनि छ अहिले चाहिँ तपाईँहरूले जस्ट दुइटा पढ्नुहोस् क्या, एकैचोटिमा सबै चिज पढेर भ्याइँदैन, एकैचोटिमा सबै खाना खान मिल्दैन नि, बिहान खान्छौँ राति खान्छौँ टक्क मिलाएर खानु पऱ्यो होइन. सो अहिले यो लेभलमा चाहिँ टक्क यति बुझ्नु, अर्को लेभलमा थोरै बुझ्नु. सो हामीहरूले यहाँ डिग्री सेल्सियस र डिग्री फेरनहाइटको कुरा गर्छौँ. सो फर्स्ट अफ अल हामीहरूको जेनरली चाहिँ यो दुईवटा टाइप नै हो, मेन भनेको चाहिँ दुईवटा नै हो है हामीहरूको खासमा चाहिँ. सो देयर आर टू टाइप्स अफ स्केल्स अफ टेम्परेचर, जेनरली अब मेन भनेको यो दुईवटा हो, अरू पनि छन् नभएको होइन. सो जस्तै सेल्सियस स्केलको कुरा गर्दा हामीहरूको सेल्सियस स्केलमा हामीहरूले यो माथि पढिसक्यौँ, लोअर फिक्स पोइन्ट भनेको 0 degrees Celsius, अप्पर फिक्स पोइन्ट भनेको 100 degrees Celsius बस. सो फेरनहाइट स्केलमा हामीहरूको यो स्केलमा चाहिँ हामीहरूको लोअर फिक्स पोइन्ट भनेको 32 degrees Fahrenheit र अप्पर फिक्स पोइन्ट भनेको चाहिँ 212 degrees Fahrenheit. सो हामीहरूको सेल्सियस स्केलमा तपाईँहरूले हेर्नुभयो भने, एउटा कुरा ध्यान दिनुभयो भने, मैले लोअर फिक्स पोइन्ट 0 भने र अप्पर फिक्स पोइन्ट 100 भने, दुइटाको बिचमा ग्याप कति छ थाहा छ, सोच्नुपर्ने कुरा है. यो दुइटाको बिचमा ग्याप छ हामीहरूको 100 ग्याप छ. कतिको ग्याप छ अरे त, 100 ग्याप छ. हामीहरूको जुन यो अप्पर फिक्स पोइन्ट र यो अप्पर फिक्स पोइन्ट 100, लोअर फिक्स पोइन्ट 0, सो यो 100 देखि 100 पुगिन्जेलसम्म यहाँ 100 डिभिजन छन् अरे क्या, 100 टुक्रा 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 पारेर 100 बनाइएको छ हामीहरूको. त्यसै गरी फेरनहाइट स्केलमा तपाईँहरूले हेर्नुभयो भने लोअर फिक्स पोइन्ट थियो हामीहरूको 32 र अप्पर फिक्स पोइन्ट थियो हामीहरूको 202 भ्यालु. यो दुइटाको बिचमा ग्याप कति छ, यो दुइटाको बिचमा ग्याप छ हामीहरूको 180. सो भनेको मतलब लोअरदेखि अप्परसम्म पुगुन्जेलसम्म हामीहरूले 180 टुक्रा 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 पार्नुपर्ने हुन्छ, यहाँनिर कि 180 चाहिँ त्यहाँ स्टेप्सहरू पार गर्नुपर्ने हुन्छ. र हामीहरूको त्यसै गरी अब यो दुइटाको रिलेसन हेर्दा हामीहरूको 0 degrees Celsius भनेको चाहिँ दुइटै सेल्सियस र फेरनहाइटको केसमा 0 degrees Celsius भनेको लोअर फिक्स पोइन्ट, 32 degrees Fahrenheit भनेको पनि लोअर फिक्स पोइन्ट. सो हामीहरूको 0 degrees Celsius इज इक्वल्स टु 32 degrees Fahrenheit हुन्छ. सो 0 degrees Celsius इज इक्वल्स टु 32 degrees Fahrenheit हुन्छ. सो तपाईँहरूले नर्मल्ली बुझ्दा के बुझ्न सक्नुहुन्छ भने, हामीहरूको लोअर फिक्स पोइन्ट्सहरू इक्वल छन्, सिम्पली बुझ्दा लोअर फिक्स पोइन्ट्सहरू इक्वल छन् भनेर बुझ्ने. मैले अप्पर फिक्स पोइन्ट भनेको छैन है, अप्पर फिक्स पोइन्ट भनेको छैन, जस्ट लोअर फिक्स पोइन्ट भनेको छु मैले, अप्पर फिक्स पोइन्ट भनेको छैन. सो म त्यो भन्दा पनि भन्दिनँ, जस्ट लोअर फिक्स पोइन्ट इक्वल छन् भनेर मैले बुझ्नको लागि भनेको नि, भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ. सो हामीहरूको 0 degrees Celsius इज इक्वल्स टु 32 degrees Celsius, सरी 32 degrees Fahrenheit. सो यो दुइटाको रिलेसन हेर्ने भने हामीहरूको एफ माइनस 32/180 इज इक्वल्स टु C/100, एफ माइनस 32 इज इक्वल्स टु अपन 180 इज इक्वल्स टु C/100. सी भनेको सेल्सियस, फेरनहाइट एफ. र त्यसै गरी यो दुइटाको रिलेसनसँग रिलेटेड मैले यहाँ केही प्रब्लम्सहरू सल्भ गरेको छु. जस्तै 37 degrees Celsiusलाई मैले फेरनहाइट स्केलमा चेन्ज गर्नु पऱ्यो भने, अब मैले यो रिलेसन चाहिँ युज गर्छु होइन. सो
जस्तै यहाँ छ हामीहरूको 37 डिग्री सेल्सियस। अहिले हामी लास्टमा केही कुराहरू यो कुराहरू सबै कुराहरू सिकिसकेपछि यो एक्सर्साइजको लास्टमा पनि केही क्वेसन्सहरू गर्नेछौँ योसँग रिलेटेड। सो हामीहरूको यहाँ छ 37 डिग्री सेल्सियसलाई हामीहरूले फेरनहाइट स्केलमा चेन्ज गर्नुपर्नेछ होइन। सो सी माइनस 0/100 सी माइनस 0/100 एफ माइनस 32/180 30 सी भनेको हामीहरूसँग यानि कि सेल्सियस हामीहरूको 37 माइनस 0/100 इजिकल्स टु एफ माइनस 32/180। सो एफ चाहिँ हामीहरूले यहाँबाट क्यालकुलेट गर्नुपर्नेछ। इज यहाँ एउटा सिम्पल अल्जेब्रिक एक्सप्रेसन्सहरूलाई यताउता हामीहरूले जस्ट यी जम्बल्ड भएका छन् यिनीहरूलाई एरेन्ज मात्र गरेर हामीहरूले एफको भ्याल्यु क्यालकुलेट गर्नुपर्नेछ जुन हामीहरूको आउँछ 98.6 डिग्री फेरनहाइट। किनकि हामीहरूले 37 डिग्री सेल्सियसलाई केमा चेन्ज गऱ्यौँ त फेरनहाइट स्केलमा चेन्ज गऱ्यौँ। र त्यसै गरी यहाँ फेरनहाइटमा दिएको छ -40 डिग्री फेरनहाइट भनेर दिएको छ जसलाई हामीहरूले चेन्ज गर्नुपर्नेछ डिग्री सेल्सियसमा। सो यो कुरालाई याद राख्दा पनि हुन्छ है जस्तै यहाँ भनेको छ नि यहाँ त अब तपाईँले जस्ट क्यालकुलेसन गर्नुभयो होइन ठिकै छ। सो -40 डिग्री फेरनहाइटलाई यहाँ सेल्सियसमा कन्भर्ट गर्दा के अचम्म आएको छ थाहा छ -40 डिग्री सेल्सियस नै आएको छ क्या। सो त्यसै गरी अब हामीहरूको यहाँ नेक्स्टमा छ नेक्स्टमा बुझ्नुपर्ने कुरा भनेको अब जस्तै हामीहरूको अब थर्मोमिटरको टाइप्स हामीहरूले अरू कुराहरू पढ्यौँ अब थर्मोमिटरको टाइप्स पनि पढ्नेछौँ। सो यसमा हामीहरूले थर्मोमिटरमा भएका कुराहरू त्यसमा हुने त्यसका पार्ट्सहरूको बारेमा पनि देख्नेछौँ। सो जस्तै अब हामीहरूको यहाँ थर्मोमिटरको कुरा गर्दा दुईवटा टाइपको थर्मोमिटर छ। सो एउटा छ हामीहरूको क्लिनिकल थर्मोमिटर जुन हामीहरूले हाम्रो शरीरको टेम्परेचर चाहिँ नाप्छौँ हामीहरूले डक्टरकोमा गएपछि डक्टरले नाप्ने भनेको हामीहरूको क्लिनिकल थर्मोमिटरले। र त्यसै गरी हामीहरूको यिनीहरूलाई डिभाइड गरिएको भनेको चाहिँ यिनीहरूको स्ट्रक्चरको र यिनीहरूको युजको आधारमा हो। तपाईँहरूले क्लिनिकल थर्मोमिटर र अर्को चाहिँ हामीहरूको ल्याबोरेटोरी थर्मोमिटरले क्लिनिकल थर्मोमिटर र ल्याबोरेटोरी थर्मोमिटरलाई हेर्नुभयो भने यिनीहरूमा थोरै फरक देख्न सक्नुहुन्छ। हामीहरूको क्लिनिकल ल्याबोरेटोरी थर्मोमिटर चाहिँ अलिकति ठुलो नै छ है हामीहरूको क्लिनिकल थर्मोमिटरभन्दा र हामीहरूको स्केल पनि अलिकति ठुलो नै हुन्छ ल्याबोरेटोरी थर्मोमिटरमा। हामीहरूको क्लिनिकल थर्मोमिटर फर्स्ट अफ अल क्लिनिकल थर्मोमिटरको बारेमा हेरौँ। सो हामीहरूको यहाँनिर एउटा बल्ब छ जहाँ चाहिँ हामीहरूको मर्क्युरी भरेर राखिएको छ यहाँनिरको यो भागमा होइन एउटा सानो बल्ब छ अरे क्या यहाँ चाहिँ हामीहरूको भरिएर राखेको हुन्छ होला नि टन्न मर्क्युरी होइन। सो यहाँ चाहिँ एउटा थिक ग्लास हामीहरूको अलिकति मोटो टाइपको ग्लास हुन्छ अरे र हामीहरूको यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बोर अघि मैले भनेको थिएँ नि बोर हामीहरूको एउटा न्यारो टाइपको यहाँनिर यस्तो अलिकति बाङ्गो बनाइएको हुन्छ। यो बाङ्गो जानी जानी बनाएको है यो नजानेर मिस्टेक भएर भएको होइन यो जानी जानी यस्तो बनाइएको हुन्छ। किन बनाइएको हुन्छ थाहा छ जब यो राइज भएर माथिसम्म पुग्छ नि यदि यहाँ बाङ्गो छैन भने स्वात्तै आएर तलपट्टि खस्न सक्छ एकैचोटि आएर हामीहरूले रिडिङ नलिँदै हामीहरूले टेम्परेचर नाप्यौँ र त्यसलाई रिडिङ राम्रोसँग लिन सकेनौँ भने युज भयो त त्यो टेम्परेचर हामीले नापेको भएन नि। सो हामीहरूले टेम्परेचर पनि राम्रोसँग नाप्नको लागि यसरी हेर्नको लागि केही टाइम लाग्छ। सो त्यो टाइम हेर्ने टाइमसम्म चाहिँ त्यो मर्क्युरी चाहिँ राइज भएको मर्क्युरी कतिसम्म राइज भएको छ त्यो चाहिँ एकैचोटि नखसोस् तल भन्ने हिसाबले नै त्यो एउटा सानो बनाइएको हुन्छ त्यसलाई जसलाई चाहिँ बोर भनेर भनिन्छ थिक बोर थिन बोर भनेर भनिन्छ। र हामीहरूको यहाँनिर यहाँदेखि यहाँसम्म देख्न सक्नुहुन्छ यहाँनिर एउटा सानो कर्भ बनाइएको छ र हामीहरूको यो सानो बोर छ यहाँदेखि यहाँसम्मको यसमा यो बोरमा कतिको राइज हुन्छ त्यो र त्यसै गरी हामीहरूको यहाँ ग्लास अलिक मोटो टाइपको छ होइन। हामीहरूको नर्मल बडी टेम्परेचर चाहिँ 36.9 डिग्री सेल्सियस 37 लिँदा हुन्छ र हामीहरूको यहाँ अरू कुरा गर्दा अब यसको हामीहरूको जस्तै द थर्मोमिटर विच इज युज टु मेजर द टेम्परेचर अफ ह्युमन बडी इज कल्ड क्लिनिकल थर्मोमिटर हामीले कुरा गरिसक्यौँ। र हामीहरूको द क्लिनिकल थर्मोमिटर हेज बोथ सेल्सियस एन्ड फेरनहाइट स्केल्स हामीहरूको क्लिनिकल थर्मोमिटरमा चाहिँ सेल्सियसको स्केल पनि हुन्छ फेरनहाइटको स्केल पनि हुन्छ रिडिङ जुनमा पनि लिन सक्छौँ हामीहरूले। र हामीहरूको सेल्सियस स्केलको कुरा गर्दा चाहिँ यसमा चाहिँ क्यालिब्रेसन भनेको हामीहरूको 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म हुन्छ किनकि हामीहरूको बडी टेम्परेचर नर्मल त्योभन्दा माथि जाँदैन त्योभन्दा माथि गयो भने सोच्दा हुन्छ कि लगभग माथि नै गइयो भनेर त्योभन्दा माथि चाहिँ जाँदैन है नर्मल्ली बडी टेम्परेचर चाहिँ हामीहरूको। र हामीहरूको फेरनहाइट स्केलको कुरा गर्ने हो भने हामीहरूको 94 डिग्री फेरनहाइट टु 108 डिग्री फेरनहाइट इन टेम्परेचर र हामीहरूको नर्मल ह्युमन टेम्परेचर हुने भनेको चाहिँ
37 डिग्री सेल्सियस र फेरनहाइटको केसमा हेर्दा चाहिँ हामीहरूको 98 लिन सक्नु चाहिँ यहाँ 98.6 भनेको छ, ठिकै छ, 98.6 नै लिनुहोस् ल। 98.6 डिग्री फेरनहाइट चाहिँ हामीहरूको नर्मल टेम्परेचर भयो। र हामीहरूको यहाँ अब जस्तै यहाँ यो थर्मोमिटरको बारेमा डिस्क्रिप्सन दिएको छ, यहाँ भनेको छ जस्तै जस्ट एभभ दि बल्ब देयर इज अ कन्स्ट्रक्सन अफ किङ्क इन द स्टिम। हामीहरूको यसैको कुरा गरेको, यहाँ एउटा खासै कुरा गरेको होइन, जुन हामीहरूको बल्ब छ यो बल्बभन्दा यहाँनिरको एउटा सानो बोर यहाँनिरको कर्भ छ, यो कर्भको कुरा गरेको। विन्ड टेम्परेचर राइजेज, मर्क्युरी क्यान पास थ्रु दि कन्स्ट्रक्सन बट क्यान नट पास इमिडिएटली थ्रु इट एज टेम्परेचर फोल्स। र माथि राइज हुँदाखेरि चाहिँ मजाले पास हुनसक्छ अरे, तर जब टेम्परेचर कुल डाउन हुन्छ यानि कि टेम्परेचर फल हुन्छ यानि कि टेम्परेचर घट्छ, तब चाहिँ एकैचोटि फल हुनसक्छ, एकैचोटि खस्न सक्दैन क्या। यो जहाँ यो भरिएर राखेको छ मर्क्युरी त्यहाँ आएर एकैचोटि खस्न सक्दैन, नखसोस् भनेर नै त्यो त्यहाँनिर यसरी बनाइएको हुन्छ। र हामीहरूको मर्क्युरी चाहिँ कब खस्छ त हामीले जबरजस्त यसरी झट्काएर खसाउनुहुन्छ क्या। तपाईँहरूले देख्नुभएको छ होला, डक्टरहरूले तपाईँहरूको टेम्परेचर चेक गरिसकेपछि के गर्नुहुन्छ थाहा छ, यसरी झट्काउनुहुन्छ क्या त्यसलाई थर्मोमिटर। किन झट्काउनुहुन्छ त त्यो बढेको जुन त्यो राइज भएको टेम्परेचर छ नि, हो त्यो टेम्परेचर तल खसोस् भनेर। र त्यसै गरी फेरि उहाँले चाहिँ फेरि पनि चेक गर्न सक्नुहुन्छ त्यसको। र त्यसै गरी हामीहरूको द सेप अफ दि थर्मोमिटर इज नट राउन्ड बट प्रिज्मेटिक। यसको राउन्ड चाहिँ छैन, एकदमै गोलो चाहिँ छैन, तर के छ त थोरै गोलो टाइपको छ थर्मोमिटर। र हामीहरूको यसको सेपको कारणले गर्दा चाहिँ हामीहरूले यसलाई यसको सेप नै त्यस्तो अब यसलाई पुरै गोलो किन नबनाइएको, यसको प्रिज्मेटिक भ्यू चाहिँ किन बनाइएको भने हामीहरूलाई हेर्दाखेरि एकदमै म्याग्निफाइड वेमा हामीहरूले अलिकति त्यो भित्रको बोर त एकदमै सानो हुन्छ क्या, त्यो भित्रको यो जुन छ नि राइज हुनेवाला यो एकदमै सानो हुन्छ, हो त्यसमा चाहिँ इजिली देख्न सकियोस् भनेर, अलिकति म्याग्निफाइड भ्यू देख्न सकियोस् भनेर, अलिकति ठुलो भ्यू देख्न सकियोस् भनेर नै त्यो बनाइएको हुन्छ। र हामीहरूको एउटा सर्टेन एङ्गलबाट हेर्दा चाहिँ त्यसलाई अझै राम्रो देखिन्छ। र हामीहरूको डिजिटल क्लिनिकल थर्मोमिटरहरू पनि अहिले आइसकेको छ बजारमा, जसले चाहिँ हामीहरूको इजिली हामीहरूको बडीको टेम्परेचरलाई चाहिँ देखाउन सक्छन्। र यो थर्मोमिटरहरूमा अब अल्कोहल या मर्क्युरीहरू युज गरेको हुनसक्छ। र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको ल्याबोरेटरी थर्मोमिटर, अभियसली ल्याबोरेटरी थर्मोमिटर कहाँ युज हुन्छ होला त, अभियसली ल्याबोरेटरीमा जहाँ एक्सपेरिमेन्टहरू गरिन्छ, जहाँ चाहिँ टेम्परेचर अलिकति ठुल्ठुलो टेम्परेचरहरू नाप्नुपर्ने हुन्छ होइन, सो त्यस्तो ठाउँमा युज हुन्छ। सो ल्याबोरेटरी थर्मोमिटर भनेको पनि एउटा हामीहरूको सिम्पल सिलिन्ड्रिकल र जसको चाहिँ स्ट्रक्चर अलिकति लामो टाइपको छ त्यस्तो देखिने हो हामीहरूको ल्याबोरेटरी थर्मोमिटर भनेको। यसमा चाहिँ हामीहरूको मर्क्युरी युज भएको हुन्छ यसमा चाहिँ, त्यहाँदेखि त्यसपछि आएर हामीहरूको बल्ब, यसमा पनि एउटा सानो बल्ब हुन्छ, तर हामीहरूको अघि तपाईँहरूले यो थर्मोमिटरमा देख्न सक्नुहुन्छ यहाँ कुनै एउटा सानो कर्भ जस्तो कहीँ बनाइएको छ छैन। सो यसमा चाहिँ हामीहरूको त्यो कर्भको जरुरत पर्दैन, किनकि हामीहरूले एक्सपेरिमेन्ट गर्दा त रियल टाइममै त्यो जति त्यहाँ एक्सपेरिमेन्ट गर्दा गर्दै नै त्यहाँ चेक गर्ने हो नि त, ठ्याक्कै कति बढ्यो कति घट्यो कति बढ्यो कति घट्यो त्यहाँ एकदम इन्स्ट्यान्टली चेक गर्नुपर्ने हुन्छ। अब त्यो झट्काएर त्यो बढेको टेम्परेचरलाई फेरि झट्काएर त्यो फेरि त्यहाँ लगाउनु पऱ्यो भने एक्सपेरिमेन्ट कहिले सम्भव हुन्छ। सो त्यो भएर त्यो कारणले गर्दा चाहिँ यहाँ चाहिँ बल्ब जस्तो राखिएको हुँदैन, एकदम इन्स्ट्यान्टली चेन्ज कति राइज भयो कति फल भयो एक्ज्याक्टली त्यहाँ हेर्न सकिन्छ त्यतिखेर नै। र हामीहरूको अब जस्तै यहाँ यो टेम्परेचरको रेन्ज भनेको चाहिँ हामीहरूको ल्याबोरेटरी थर्मोमिटरमा चाहिँ हामीहरूको -10 डिग्री सेल्सियसदेखि लगेर 110 डिग्री सेल्सियससम्म चाहिँ यसमा रेन्ज राखिएको हुन्छ भन्नु। अब सोच्नुहोस् त कति लामो होला थर्मोमिटर नै, लामो होला थर्मोमिटर पनि होइन, र यसको रेन्ज पनि एकदमै लामो छ। र हामीहरूको अब यसमा भनेको एउटा सानो फाइन बोर हुन्छ जसमा चाहिँ हामीहरूको थर्मोमिटरमा चाहिँ यसमा चाहिँ हामीहरूको कतिको राइज भयो मर्क्युरी हामीहरूले हेर्न सक्छौँ। र यो थियो हामीहरूको थर्मोमिटरको दुईवटा टाइप्स पढ्यो हामीहरूले, क्लिनिकल थर्मोमिटर र ल्याबोरेटरी थर्मोमिटरको बारेमा। सो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू भनेको यति नै हो। सो यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने इजिली तपाईँहरूले आफ्नो इक्जामको लागि चाहिँ इजिली तयारी गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूलाई केही क्वेसन्सहरू छ, तपाईँहरूले केही क्वेसन्सहरू केही कुराहरू यसमा बुझ्नु भएन भने या तपाईँहरूलाई केही क्वेसन्सहरू सोध्न मन लागेको छ भने तपाईँले निर्धक्कसँग सोध्न सक्नुहुन्छ। र तपाईँहरूले सोध्ने ठेगाना भनेको कहाँ हो त, सोध्ने ठेगाना भनेको चाहिँ हामीहरूले फर्स्टमै दिइसकेका छौँ भनिसकेका छौँ, र तपाईँहरूलाई फेरि पनि सुन्न मन लाग्यो भने ठिकै छ। सो तपाईँहरूले चाहिँ हामीहरूको डिस्क्रिप्सनमा गएर हेर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ फिडब्याक फर्म पनि छ,
यदि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ तपाईँहरू यहाँ एज अ मेन्टर काम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ फर्म भर्न सक्नुहुन्छ र त्यसै गरी फेसबुक इन्स्टाग्राम जति पनि सोसियल मिडिया छन् सबैको त्यहाँ लिङ्कहरू दिएको छ तपाईँहरूले कुनै एउटा लिङ्कमा क्लिक गरेर त जुन मिडिया जुन सोसियल मिडिया तपाईँले चलाउनुहुन्छ त्यसको थ्रु चाहिँ तपाईँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फोन नम्बर पनि दिएको छ त्यो फोन नम्बरको थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो त लाइक गर्नु पऱ्यो सेयर गर्नु पऱ्यो अनि त्यसपछि आएर लास्टमा आएर आफूले बुझेको र नबुझेको कुराहरूलाई चाहिँ टक्क छोटो मिठो कमेन्ट बनाएर पनि कमेन्ट लेख्ने टक्क भएर है